हिन्दूले यो जस्तो हिन्दू धर्मले नै हो हजुर एकदमै यो चाहिँ हिन्दू धर्मको भक्कले कारणले गर्दाखेरि चाहिँ विभेद चाहिँ भएको छ। र एउटा कुरा स्पष्ट के बुझ्नुपर्छ कि हामीले यदि ऐतिहासिक चाहिँ हामीले तथ्यहरूलाई हेऱ्यौँ भने हिन्दूले यो कथित अछुतहरूलाई हिन्दू धर्मको हिस्साको रूपमा हेर्दैन पनि। मैले तिमीलाई यो धर्म प्रयोग यो धर्म मान त्यो धर्म मान भन्दैन, तर हिन्दू धर्म चाहिँ तिम्रो लागि चाहिँ तिम्रो धर्म होइन भनेर चाहिँ म चाहिँ सिधै भन्छु। जातीय विभेद चाहिँ मान्छेले किन गर्छ भन्दाखेरि चाहिँ जस्तो एउटा पुलिस प्रशासनमा जाँदाखेरि एउटा दलितले अथवा चाहिँ एउटा अछुतले चाहिँ मलाई जातीय विभेद भयो मलाई चाहिँ न्याय देऊ भनेर जाँदाखेरि एउटा निवेदन समेत त्यहाँ दर्ता हुँदैन के। नमस्कार आदरणीय दर्शकवृन्द, म ध्रुवपुन कमेडी आज पनि उपस्थित भइसकेको छु। हाम्रो तातो तातो गफ, विशेष गरी अहिले तपाईँ थाहा टिभी हेर्दै हुनुहुन्छ। आज हामी त्यस्तो व्यक्तिसँग कुराकानी गर्दैछौँ। हुन त यो समयमा 21औं शताब्दीमा आएर जात धर्म लिङ्गका दलका राजनीतिका कुरा गर्नु खास उपयुक्त होइन, तर पनि गर्नुपर्ने अलिकति बाध्यता छ। त्यस्तै भइरहेछ देश। हामीले अहिले बुलन्द आवाजहरू ननिकाले पछिको सन्ततिहरूले के बोल्यो, के सिक्ने, के पाठ सिक्ने हो। यसै विषयवस्तुलाई टपिक बनाएर आजको मेन शीर्षक बनाएर हामी कुराकानी गर्दैछौँ। विशेष गरी छुवाछुत, अत्यन्तै भन्नु पनि शब्द छुवाछुत दलितका निम्ति लामो समयदेखि खटिनु भएको, काम गर्नुभएको, दलितका मुद्दाहरू छुवाछुतको मुद्दाहरूको मामिलामा काम गर्नुभएको आदरणीय अहिले विशेष गरी PDRC NGO का संस्था कार्यकारी अध्यक्ष हाम्रो कमला हेन्चुर हुनुहुन्छ। स्वागत छ दिदी यहाँलाई कार्यक्रम। हजुर नमस्कार। आराम हुनुहुन्छ? ठिक छ भाइ। कसरी दौडधुप चलिरहेछ अहिले? अब जस्तो तपाईँ त NGO INGO भनेको त विशेष गरी अलिकति खोजमूलक कार्यमूलक हुन्छ। तपाईँको चाहिँ दौडधुप कस्तो चलिरहेको? म चाहिँ अब हुन त म एउटा गैर सरकारी संस्था व्यवसाय विकास अनुसन्धान केन्द्रको अध्यक्ष हुँ होइन। त्यो संस्था मार्फत मैले चाहिँ अब यो उत्पीडनमा परेका होइन पछाडि परेका खास गरी चाहिँ अब यो नेपालका सीमान्तकृत समुदायका युवाहरूलाई चाहिँ उच्च शिक्षामा कसरी पहुँच बढाउने भनेर काम गरिराखेको छु त्यो संस्था मार्फत। र सँगसँगै चाहिँ म एउटा दलित नेपालको दलित आन्दोलनको चाहिँ एउटा अभियन्ता पनि हुँ। जस्तो मैले दिदी कुरा यहीँनिर जोडिहालेँ। तपाईँ दलितको मुद्दाको लागि, दलितहरूको चाहिँ आन्दोलनका लागि छुवाछुत हाम्रो अन्त्य हुनुपर्छ वर्षौँदेखि जड गाडिसक्यो हाम्रो समाजमा। हजुर यो सम्भव छ? के छ? सम्भव छ होइन, किन भन्दाखेरि यो चाहिँ मानव निर्मित संरचना हो होइन। र अब यस्ता किसिमका संरचनाहरूलाई चाहिँ ध्वस्त पार्न सकिन्छ। किन भन्दाखेरि यो संसार भनेको चाहिँ अनित्यतामा आधारित संसार हो होइन। हरेक कुरा चाहिँ उत्पत्ति र विनाशको आधारमा चाहिँ निर्माण भइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि कुराको चाहिँ स्थायित्व छैन होइन। त्यसले गर्दाखेरि चाहिँ यो जुन एउटा जातको नाममा होइन जुन एउटा विभेदको संरचना निर्माण गरिएको छ त्यसलाई पनि एक दिन चाहिँ भत्काउन सकिन्छ भन्ने चाहिँ मलाई पुरा विश्वास छ। जस्तो दिदी म तपाईँलाई यहाँनिर जोडिहालेँ। जात धर्म लिङ्ग के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ तपाईँको संस्थाको उद्देश्य अनुसार? हजुर अब यो संस्थाको उद्देश्य त मेरो चाहिँ अब यो खास गरी मैले अब संस्थाको माध्यमबाट अब जात धर्म लिङ्गको बारेमा भन्दा पनि अब यो जात धर्म र लिङ्गको आधारमा जुन एउटा उत्पीडनमा परेका समुदायहरू छन् त्यो समुदाय उत्पीडनमा पर्नुको मूल कारण चाहिँ अज्ञानता हो होइन, चेतनाको अभाव। किन भन्दाखेरि हिजोको जुन किसिमको चाहिँ एउटा संरचना राजनीतिक धार्मिक संरचना थियो होइन, त्यो राजनीतिक धार्मिक संरचनाले चाहिँ यहाँका कथित अछुत भनेर जसलाई हामी भन्छौँ अहिले चाहिँ अब संविधानले चाहिँ दलित भनेर भनेको छ, ती समुदायहरूलाई चाहिँ अत्यन्त उत्पीडनमा राखेको अवस्था थियो होइन। धर्मको नाममा चाहिँ उनीहरूमाथि ठुलो विभेद थियो। उनीहरूलाई चाहिँ अब शिक्षा जस्तो चाहिँ एउटा प्राकृतिक नैसर्गिक अधिकार होइन एउटा बाँच्नको लागि चाहिने चाहिँ अब आर्थिक उपार्जन होइन
अनि त्यसपछि अब राजनीतिक सत्ता जो चाहिँ एउटा मान्छेलाई होइन एउटा मान्छे भएर बाँच्नको लागि जुन एउटा शक्तिको आवश्यकता थियो ती सबै कुराबाट चाहिँ वञ्चित गरेर एउटा होइन पशुको भन्दा पनि तल्लो स्तरको जीवन बाँच्न चाहिँ बाध्य बनाइएको थियो। त्यही कारणले गर्दाखेरि चाहिँ यो समुदाय चाहिँ आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा चाहिँ विभेदमा परेको समुदाय होइन, वञ्चितीकरण परेको समुदाय भएको कारणले गर्दाखेरि र सबै कुराको जड चाहिँ अज्ञानता नै रहेछ होइन। अहिलेसम्म चाहिँ 3000 वर्षदेखि चाहिँ यो समुदायलाई चाहिँ के अरे धर्मको नाममा चाहिँ ज्ञान आर्जन गर्नबाट चाहिँ वञ्चित गरेको कारणले गर्दाखेरि यो समुदाय पछाडि परेको हो। त्यसले गर्दाखेरि चाहिँ यो समुदायलाई चाहिँ सबभन्दा पहिला चाहिँ ज्ञान प्राप्तिको दिशातिर अगाडि बढाउनुपर्छ भनेर चाहिँ मैले हाम्रो संस्था मार्फत चाहिँ धेरै चाहिँ यो उत्पन्न परेका युवाहरूलाई चाहिँ शिक्षित बनाउने चाहिँ काम चाहिँ मैले गरेँ र सँगसँगै चाहिँ अब यो संरचनालाई भत्काउनको लागि चाहिँ अब विभिन्न खालका चाहिँ आन्दोलनहरूको पनि आवश्यकता छ भनेर चाहिँ त्यो आन्दोलनमा पनि मैले चाहिँ आफूलाई चाहिँ उपस्थिति गराएर चाहिँ अब त्यो प्रक्रियामा अगाडि बढिराखेको छु। जोडिहालेँ। जस्तो आन्दोलनकै कुराकानी गर्दा तपाईँ त महिलाको निम्ति पनि काम गरिराख्नु भएको छ। हजुर है, जस्तो छुवाछुत हामीले अन्त्य हुनुपर्छ, यो जडलाई चाहिँ हामी जडीबाट उकालेर फाल्नुपर्छ समाजबाट भनेर त्योमा लागिराख्नु भएको छ। जस्तो तपाईँ दलितकै निम्ति लागिराख्दाखेरि 2072 साल है, 72 सालको आन्दोलनमा तपाईँ चाहिँ खुट्टा पनि तपाईँको फ्र्याक्चर भयो। हजुर त्यो विगतलाई अलिकति सम्झिँदा हजुर के थियो त्यसको चाहिँ कसले गरेको? हजुर त्यो चाहिँ अब के भन्दाखेरि त्यो संविधान सभाले, दोस्रो संविधान सभाले चाहिँ संविधानको मसौदा त्यसको नेतृत्व तपाईँले गरेर होइन, मैले नेतृत्व गरेको होइन कि अब त्यहाँ चाहिँ जस्तो छुवाछुत अन्त्य हुनुपर्छ, तपाईँ चाहिँ सडकमा हुनुहुन्थ्यो। हजुर होइन, छुवाछुतको अन्त्यको मुद्दा त त्यो जोडिएकै मुद्दा हो त्यो चाहिँ होइन, तर त्यो चाहिँ मूलतः राजनीतिक मुद्दा, किन संविधानमा अधिकार कसरी चाहिँ सुनिश्चित गर्ने भन्ने लडाइँ थियो त्यो बेलामा होइन। अनि संविधानको मसौदा चाहिँ सार्वजनिक गरिसकेपछि सरकारले होइन, संविधान सभाले त्यति बेला चाहिँ समानुपातिक समावेशीको मुद्दालाई चाहिँ संविधानबाट हटायो होइन। त्यो हटाइसकेपछि अब किन भन्दाखेरि अब हाम्रो समुदाय त अब के अरे निर्वाचनमा गएर प्रतिस्पर्धा गरेर उसले चाहिँ अब अरू सरहको चाहिँ हैसियत बनाएर चाहिँ संसदमा प्रवेश गर्ने अवस्था त अहिले खासै छैन। नहुँदाखेरि चाहिँ अब समानुपातिक समावेशी चाहिँ उनीहरूको चाहिँ अब उपस्थिति, राजनीतिमा उपस्थिति कसरी सुनिश्चित हुन्छ भनेर भन्दाखेरि चाहिँ समानुपातिक समावेशीबाट नै चाहिँ त्यहाँ उपस्थिति सुनिश्चित गर्नुपर्ने अवस्थामा त्यही चाहिँ अब उसलाई चाहिँ मुद्दालाई चाहिँ संविधानबाट हटाएको कारणले गर्दाखेरि हामी चाहिँ निरन्तर एक हप्तादेखि चाहिँ हामी आन्दोलनमा थियौँ। त्यो आन्दोलनको क्रममा चाहिँ जब चाहिँ अन्तिममा चाहिँ हामीले बिजुली बजारमा होइन अब साउन 19 गते 2072 साल साउन 19 गते चक्का जाम गर्ने क्रममा चाहिँ त्यहाँ पुलिससँग चाहिँ हाम्रो भिडन्त भयो। पुलिससँग भिडन्त भइसकेपछि मलाई चाहिँ पुलिसहरूले घेरेर अनि त्यसपछि यो पाखुरामा र यो पाखुरामा लट्ठीले हाने, त्यसपछि मलाई लडाए र त्यसपछि चाहिँ मलाई चाहिँ डिएसपी दानबहादुर केसीले मेरो खुट्टामा हानेर मेरो खुट्टाको दुईटै हड्डी चाहिँ 2 टुक्रा पारिदियो, भाँचिदियो। अनि त्यसपछि चाहिँ म चाहिँ एकदम कम्प्लिटली घाइते भएँ। घाइते भएर चाहिँ मेरो सिभिल अस्पतालमा चाहिँ मेरो उपचार भयो। अनि त्यसपछि करिब म 1 वर्ष जति चाहिँ म बेडमा चाहिँ बस्नुपर्ने मेरो बाध्यता भयो होइन। अनि अब तर एउटा खुसीको कुरा के छ भन्दाखेरि चाहिँ त्यसको भोलिपल्ट जुन किसिमको चाहिँ एउटा अब आन्दोलन सडकमा चाहिँ हाम्रो समुदायका युवाहरू, हाम्रो समुदायका चाहिँ मान्छेहरू, नेताहरू सबै आइसकेपछि चाहिँ कमसेकम चाहिँ त्यो समानुपातिक र समावेशीको जुन मुद्दा थियो त्यो मुद्दा चाहिँ संविधानमा सुनिश्चित भएर अहिले राष्ट्रिय सभामा जुन किसिमको चाहिँ एउटा समानुपातिक प्रतिनिधित्व होइन, प्रतिनिधि सभामा समानुपातिक प्रतिनिधित्व जुन भइराखेको छ त्यो चाहिँ त्यही आन्दोलनको चाहिँ परिणाम एउटा त्यसको चाहिँ भनौँ न प्राप्ति भयो। हजुर उपलब्धि, त्यो चाहिँ उपलब्धि भयो। हजुर उपलब्धि हो। जस्तो अहिले अब हुन त यो कुराहरूलाई उठाउनु जायज हो या नाजायज है। हजुर धर्मको नाममा धेरै कुराहरू हुन्छन्। हजुर जस्तो तपाईँ यो धर्म मान्नुहुन्छ, म यो धर्म मान्छु, उसले यो धर्म माने, फलानाले यो धर्म, हामी यस्तो चर्चा जानुपर्छ। धर्म मेरो विषयमा र तपाईँको विषयमा हजुर धर्म कस्तो लाग्छ तपाईँले? धर्म यो धर्म मान भनेर तपाईँले हजुर यही चाहिँ हाम्रो भ्रम होइन। धर्मको बारेमा हामी बोल्नु हुँदैन भन्ने जुन एउटा हामीले भ्रम पालेर बसिराखेका छौँ। हजुर तपाईँले हजुर मेरो आफ्नो धारणा है। अब धर्म किन भन्दाखेरि धर्म भनेको पनि एउटा शक्ति हो होइन। किन भन्दाखेरि जसरी चाहिँ राजनीतिक सत्ता चाहिँ एउटा शक्तिको रूपमा स्थापित भएको छ, धार्मिक सत्ता पनि एउटा शक्तिको रूपमा स्थापित भएको छ। संसारमा 4वटा, मैले आफूले विश्लेषण गरेको 4वटा सत्ता छ। धार्मिक सत्ता, आर्थिक सत्ता, राजनीतिक सत्ता र के अरे ज्ञानको सत्ता। जबसम्म मान्छे किन भन्दाखेरि अब अहिलेको समाज भनेको चाहिँ शक्तिमा
केन्द्रित समाज हो के होइन। त्यो शक्तिमा जबसम्म चाहिँ मान्छे समावित हुन सक्दैन तबसम्म चाहिँ उसले चाहिँ सोचे अनुरूपको चाहिँ समृद्धि विकास होइन त्यो रूपको जीवन चाहिँ आत्मसम्मानपूर्वक चाहिँ जीवन बाँच्न चाहिँ सक्दो रहेनछ। त्यो कारणले गर्दाखेरि धर्म पनि एउटा शक्तिको रूपमा चाहिँ आएको चाहिँ एउटा सङ्गठित संस्था हो होइन। र यसको पनि आफ्नो खालको राजनीति छ होइन। किन भन्दाखेरि मान्छेलाई चाहिँ अलिकति मैले जोडिहालेँ। जस्तो धर्ममा राजनीति घुस्नु राम्रो कुरा तपाईँले भन्नुभयो नि होइन। अब धर्म पनि राजनीति हो होइन। अब राजनीति केलाई भन्ने हामीले इतिहास हेरेर हामीले जस्तो राजनीति पनि धेरै प्रकारको हुन्छ, पार्टीगत राजनीति, कूटनीति भन्ने हुन्छ। जस्तो राजनीतिक छिर्नु राम्रो कुरा जस्तो धर्ममा तपाईँ यो धर्म मान्नुहुन्छ, यो धर्म जस्तो स्कुलहरूमा पनि धर्मका स्कुलहरू पनि हुन्छन् हजुर, त्योमा राजनीति छिर्नु राम्रो तपाईँको विचार? राजनीतिको त व्यापक छ त्यो परिभाषा होइन। त्यसले गर्दाखेरि एउटा चाहिँ तपाईँको भन्नाले राज्यको सङ्गठन एउटा राजनीति हो हेर्नुहोस् होइन, आर्थिक सङ्गठन एउटा राजनीति हो, ज्ञानको सङ्गठन एउटा राजनीति हो, धर्मको सङ्गठन एउटा राजनीति हो हेर्नुहोस् होइन। किन भन्दाखेरि मान्छेले जबसम्म आफूलाई चाहिँ विभिन्न तरिकाले सङ्गठित गर्न सक्दैन, जबसम्म चाहिँ ऊ चाहिँ संस्थागत रूपमा बलियो हुँदैन तबसम्म चाहिँ उसले चाहिँ आफूलाई चाहिँ समाजमा चाहिँ एउटा बलियो होइन एउटा व्यक्ति अथवा समुदायको रूपमा चाहिँ स्थापित गर्न सक्दो रहेनछ हेर्नुहोस् होइन। धर्मले पनि मान्छेलाई त्यो शक्ति दिएको छ के होइन। धर्म र फेरि अर्को कुरा चाहिँ हामीले इतिहास हेऱ्यौँ भने सभ्यताको विकासको क्रमलाई चाहिँ हामीले हेर्दै गयौँ भने के देखिन्छ भन्दाखेरि चाहिँ हिजोको दिनमा धर्म र राजनीति एउटै सङ्गठन थियो हो कि नै होइन। धर्म र राजनीति एउटै सङ्गठन थियो होइन। तर पछिल्लो चरणमा आएर धर्म र राजनीतिलाई चाहिँ अलग गाइयो र अहिले हामीले जुन एउटा विभेद होइन हामीले अन्याय अत्याचार यो समाजमा तपाईँको विचारबाट के प्रष्ट हुन्छ भने जस्तो हामीले धर्म मान्नुपर्छ हजुर हो, राजनीति पनि गर्नुपर्छ हजुर है, त्यसो भए तपाईँ कुन धर्म मानिरहनु भएको छ? म तपाईँ चाहिँ कुन धर्मलाई? धर्म भनेको नि के हो भन्ने कुरा पहिला हामीले बुझ्नु पर्ने रहेछ होइन। किन भन्दाखेरि धर्मले जस्तो मान्छेलाई कसरी चाहिँ अगाडि बढाएको छ त होइन, कसरी चाहिँ मान्छेलाई चाहिँ एउटा सही बाटोमा चाहिँ लिएर गएको छ त होइन, छ कि छैन भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यहाँ हेर्न जरुरी छ होइन। किन भन्दाखेरि धर्म भनेको पनि मान्छेलाई चाहिँ एउटा मार्ग निर्देशन हो हजुर होइन। जुन मान्छेले चाहिँ अन्य कुराहरूबाट चाहिँ आफूलाई चाहिँ सही बाटोमा लिएर जान सक्दैन भने त्यो बेलामा धर्मले पनि उसलाई चाहिँ एउटा बाटोमा चाहिँ होइन एउटा निर्देशन दिन्छ होइन। उसलाई उसको चाहिँ अब जस्तो किन भन्दाखेरि धर्म भन्ने कुरा चाहिँ अब मान्छेको चाहिँ किन भन्दाखेरि उसको दैनिकी हर दैनिकीसँग पनि एउटा आस्था मात्रै होइन कि दैनिक जीवन पनि उसको कस्तो हुन्छ भन्ने कुरा पनि धर्मले परिभाषित गरेको छ होइन। भनेको चाहिँ त्यसलाई चाहिँ एउटा मान्छेले चाहिँ एउटा सदाचारको रूपमा नैतिकताको रूपमा पनि धर्मलाई चाहिँ लिएको कारणले गर्दाखेरि र धर्मलाई चाहिँ मैले चाहिँ यो कर्मकाण्डको रूपमा म हेर्दिनँ होइन। धर्म भनेको चाहिँ एउटा प्रकृतिको स्वभाव हो। जस्तो मैले यो कुरा किन उठाएको भने जस्तो अहिले तपाईँ महानायक राजेश हमाललाई कसरी चिन्नुहुन्छ? राजेश हमाल चाहिँ अब अहिले नेपालको एउटा सेलिब्रिटी हो उहाँ होइन। त्यसरी चिन्नुभयो अहिले तपाईँले चाहिँ पछि केही 2-4 दिन भयो उहाँले चाहिँ एउटा चाहिँ समानता फाउन्डेसन मार्फत उहाँको उसको परिस्थितिमा हजुर जातको प्रश्न उहाँले चाहिँ अब कार्यक्रम चलाइराख्नु भएको छ। अहिले त्यसको चाहिँ निकै विवाद चाहिँ भइरहेको छ। के लाग्छ उहाँको जस्तो इतिहासमै पहिलोपटक भन्ने कुरो भइरहेको छ महानायकको अनि एउटा चाहिँ उहाँ पनि छुट्टै व्यक्तित्व पर्सनालिटी भएको मान्छे हो, तपाईँ पनि एउटा व्यक्तित्व होइन। तपाईँको व्यक्तिगत रूपमा के लाग्छ जस्तो उहाँको पुतला बनाएर जलाउनु जस्तो धर्मको रूपमा यहाँ त जस्तो भोलिको दिनमा दङ्गा हुने युद्ध हुने कुरा भन्नु तपाईँलाई के लाग्छ यसको? त्यो स्वाभाविकै हो। किन भन्दाखेरि चाहिँ तपाईँको अब जुन किसिमले चाहिँ एउटा धर्मसँग जोडेर त्यो कार्यक्रमलाई हेरिया छ नि त्यो चाहिँ एकदमै गलत चाहिँ सोच हो हेर्नुहोस् होइन। किन भन्दाखेरि त्यहाँ कुनै धर्म छैन होइन, धर्मको बारेमा कुनै चर्चा परिचर्चा त्यहाँ हुँदैन। अहिले त जस्तो व्यापकै छ नि त तपाईँको हिन्दू धर्मले चाहिँ हाम्रो बारेमा चाहिँ नराम्रो भयो भनेर चाहिँ होइन। यस्तो हिन्दू अतिवादीहरू जो चाहिँ यो जात व्यवस्थालाई संरक्षण गरेर होइन एउटा जाति एउटा समुदायको सत्तालाई चाहिँ होइन निरन्तर उनीहरू कायम राख्न चाहन्छन् र उनीहरूको चाहिँ हैसियतलाई चाहिँ सधैँभरि चाहिँ एउटा उच्च स्थानमा राख्न जुन चाहने जुन समुदाय छ त्यही समुदायले नै चाहिँ यो कार्यक्रमको चाहिँ विरोध गरिरहेको छ, राजेश हमालको विरोध गरिरहेको छ हेर्नुहोस्। किन भन्दाखेरि चाहिँ उनीहरूको शक्ति सत्ता सबै यो जातसँग जोडिएको छ होइन। किन जस्तो चाहिँ तपाईँको अब यहाँको जुन एउटा ब्राह्मणहरूको जुन सत्ता छ होइन त्यो सत्ता भनेको चाहिँ जातमै अडिएको सत्ता छ। किन भन्दाखेरि ब्राह्मण क्षेत्री वैश्य शूद्र छ र पो उसको स्थान माथि छ होइन।
यदि त्यो हुँदैन भने त हजुर। उनीहरू पनि अरू सबै समान भएन नि त, तपाईँ हामी जस्तै भएन नि त। यहाँ ब्राह्मण भन्ने रहन्छ, यहाँ अछुत भन्ने रहन्छ, यहाँ क्षेत्री भन्ने रहन्छ, हामी सबै मान्छे रहन्छौँ नि त। तर उनीहरू आफूलाई मान्छेको रूपमा होइन कि एउटा चाहिँ एउटा उत्कृष्ट पृथ्वीको देवको रूपमा चाहिँ भगवानको रूपमा चाहिँ आफूलाई चाहिँ यहाँ स्थापित गर्न चाहन्छन्। तिनै व्यक्तिहरूले चाहिँ यो कार्यक्रमको विरोध गरिरहेको छन्। समानता चाहने एउटा मानवतावादी चेतना भएको, मानवतावादी सोच भएको होइन, यो चाहिँ व्यवस्थाले चाहिँ हाम्रो समाजलाई होइन के समाजको गतिलाई अवरोध गरेको छ, विकासलाई अवरोध गरेको छ होइन, समृद्धिलाई अवरोध गरेको छ। कुनै पनि मान्छे चाहिँ अब जातको आधारमा ठुलो सानो भन्ने पनि हुन्छ र त्यो प्रकृतिको चाहिँ हो त यो होइन, विभाजन हो त होइन नि त। यो त मानव निर्मित चाहिँ होइन एउटा चाहिँ समस्या हो यो त होइन। भनेपछि यस्तो स्थितिमा चाहिँ जो चाहिँ अब न्यायको लागि लड्ने, मानवताको लागि लड्ने होइन, अब समानताको लागि लड्ने अथवा यो समाजमा चाहिँ यो खालको चाहिँ विभेद हुनु हुँदैन, हामी नेपालीहरू चाहिँ सबै एक हौँ होइन, नेपालको चाहिँ हामी के कुनै जात भन्दा पनि हामी चाहिँ समग्र हामी सबै नेपाली हौँ भन्ने भावना राख्ने मान्छेले त्यसको विरोध गर्दैन। तर यहाँको समाज चाहिँ बढी जात केन्द्रित समाज भएको कारणले गर्दाखेरि चाहिँ जसले जातमा विश्वास गर्छ होइन, जसले चाहिँ अरूलाई शोषण गर्नुमा नै उसले चाहिँ आफूलाई चाहिँ सन्तुष्टि ठान्छ नि, त्यसैले नै उसले त्यो व्यक्तिले चाहिँ विरोध गरेको हो। दिदी तपाईँको विचारबाट प्रश्न हामीलाई के पनि हुन्छ भने, अन्त मैले पनि गलत पनि बुझ्न सक्छु। जस्तो ठुलो जातको, अहिले जातकै कुरा गर्दाखेरि ठुलो जातकोले जस्तो सानो जातकोलाई यो धर्मकै रूपमा हजुर हेरिरहेछन् अहिले पनि हजुर होइन, त यस्तो फलानु जात एकदमै एकदमै भनेर भनेपछि त्यो जस्तो ठुलो जातकोले अहिले चाहिँ विरोध गरिरहन्, त्यही त भन्नु। हजुर हजुर एकदमै ठुलो जातको भन्दा पनि चाहिँ अब अहिले जुन जात व्यवस्थालाई चाहिँ, किन भन्दाखेरि जात व्यवस्था भनेको हिन्दू धर्मको ऊ आधारशिला हो। किन भन्दा हिन्दू धर्म भनेको नै जात व्यवस्थामा चाहिँ टिकेको छ होइन। यहाँ चाहिँ हिन्दू धर्म भन्ने चाहिँ तपाईँले इतिहास पढ्नुभयो भने हिन्दू भन्ने धर्मै छैन के। यो चाहिँ कस्तो भन्दाखेरि हिन्दू भन्ने शब्द चाहिँ जब चाहिँ मुस्लिमहरूले भारतमा आक्रमण गरे अनि त्यसपछि चाहिँ तपाईँको यो हिन्दू महासागरभन्दा पारिका मान्छेहरू सबैलाई समग्रमा हिन्दू भनेर भनियो र अनि पछि चाहिँ वास्तवमा चाहिँ त्यो बेलाको चाहिँ यो चाहिँ ब्राह्मण धर्म हो। हेर्नुहोस्, केवल ब्राह्मणहरूको मात्रै धर्म हो, जसले चाहिँ यज्ञोपवीत भन्छ होइन, जनै धारण गर्छ, तिनीहरूको मात्रै धर्म हो यो। यहाँको चाहिँ यो जुन एउटा यो भारतीय उपमहाद्वीपमा बस्ने जुन मूलवासीहरू छन् नि, आदिवासीहरू होइन, अब जसलाई चाहिँ अहिले शूद्र अछुतहरू भनेर भनिएको छ, वास्तवमा चाहिँ यहाँका मूलवासीहरू हुन् होइन, जसलाई चाहिँ हामीले आर्य भनेर भन्छौँ। ती आर्य ब्राह्मण क्षेत्रीहरू जसले चाहिँ आफूलाई आर्य भन्छ, तिनीहरू वास्तवमा चाहिँ उनीहरू युरेसियाबाट होइन यो क्षेत्रमा प्रवेश गरेर अनि यहाँका चाहिँ मूलवासीहरूमाथि जुन किसिमको चाहिँ एउटा दमन गरे होइन, उनीहरूलाई विस्थापित गरेर अनि त्यसपछि यो वर्णाश्रम व्यवस्था चाहिँ यहाँ स्थापित गरेर उनीहरूले आफूलाई चाहिँ एउटा सर्वोच्च जातिको रूपमा होइन स्थापित गर्नको लागि चाहिँ जात व्यवस्थाको निर्माण गरेको हो। इतिहासले त्यही भन्छ होइन, हामीले अध्ययन गर्यौँ भने त्यही कुरा पाउँछ र उनीहरूले त्यही व्यवस्थाकोले गर्दाखेरि अहिले पनि उनीहरूले चाहिँ एउटा आफ्नो हैसियतमाथि रहेको कारणले गर्दाखेरि उनीहरू त्यो जात व्यवस्था भत्काउन चाहँदैन। जस्तो तपाईँको विचारमा दिदी प्रश्न भनिदिनुहोस्, यो जातीयकै हिसाबमा तपाईँ यो ठुलो गरेर जस्तो सर्लाहीकै घटना हेर्नुहोस्, देशका विभिन्न घटना है, उसले दलित रुकुमको घटना सुन्नुभयो एकदमै नवराजको, यो जातीय कतै कतै त छुन्छ नि त। मान्छेहरूलाई धेरैलाई प्रभाव पऱ्यो कि म दलित रहेछु, म यस्तो रहेछु, फलानु यस्तो रहेछ, ढिस्कानु रहेछ, ऊ रहेछ भनेर त्यहाँ त प्रभाव पऱ्यो नि त। एकदमै तपाईँहरूको संस्थाले के गरिरहेको छ? तपाईँहरूले संस्था होइन, म त पुरै आन्दोलनमा, सडक आन्दोलनमा चाहिँ छु भाइ होइन, एकदमै चाहिँ पूर्ण रूपमा लागेको छ। अहिले चाहिँ मैले अब त्यो आन्दोलनको लागि अब आर्थिक सहयोगदेखि लिएर नैतिक, बौद्धिक, भौतिक होइन निरन्तर मैले चर्चा गर्छु। मैले अब आफ्नो चाहिँ अब कलम पनि मैले चलाइराखेको छु होइन, जात व्यवस्था के हो, हिन्दू धर्म के हो, कसरी चाहिँ यसले चाहिँ जात व्यवस्थालाई संस्थागत गरेको छ, हिन्दू धर्मशास्त्रभित्र चाहिँ कसरी चाहिँ यो कुराहरूलाई चाहिँ उल्लेख गरिएका छन् र अनि त्यो धर्मशास्त्रलाई नै अभ्यास र उनीहरूले चाहिँ एउटा ईश्वरीय होइन औपरुष्य भन्छ क्या हिन्दू धर्ममा होइन। औपरुष्य भनेको चाहिँ ईश्वरको आदेश। हिन्दू धर्मशास्त्र भनेको चाहिँ यो हो नि त, सबै धर्मको त्यही छ। तर अब अरू धर्ममा चाहिँ अब यो जातको चाहिँ संरक्षण नभएको कारणले गर्दाखेरि अरू धर्मले त्यो अभ्यास गर्दैनन्। तर हिन्दू धर्मभित्र चाहिँ जातको संरचना चाहिँ धर्मशास्त्रभित्र नै त्यसलाई चाहिँ सुनिश्चित गरिएको कारणले गर्दाखेरि हिन्दूहरूले जात व्यवस्थालाई मान्ने भनेको चाहिँ उनीहरूले आफ्नो धर्म मान्ने हो के। त्यसलाई उनीहरूले सदाचारको रूपमा लिन्छन् र ईश्वरको आदेशको रूपमा लिन्छन् र यदि त्यो अभ्यास नगर्ने हो भने, त्यो नमान्ने हो भने उनीहरूलाई पाप लाग्छ, उनीहरू नर्कमा पर्छन्।
त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यो जात व्यवस्थालाई चाहिँ अभ्यास गरिरहेको छ। जस्तो तपाईँले हिन्दू भन्नुभयो होइन, यिनीहरूले चाहिँ ईश्वरकै भक्त भनौँ न, हजुर भन्नुभयो तपाईँ होइन, हिन्दू ईश्वरको भक्त होइन कि, हिन्दू भनेको चाहिँ मुस्लिमहरूले दिएको नाम हो त्यो चाहिँ। जस्तो उनीहरूले चाहिँ आफ्नो चाहिँ सधैँभरि दबदबा आफ्नो कायम राख्नलाई उनीहरूले हिन्दू धर्म मान्छन्। हजुर कुरा क्लियर। हजुर एकदमै है त्यसो अब भनेपछि तपाईँले महिलाको निम्ति धेरै गर्नुभएको छ। हजुर एकदमै महिला जो जति पनि उत्पीडनमा छन् ती सबैको चाहिँ आन्दोलनमा मेरो चाहिँ अब नैतिक होइन भौतिक अब जे मैले जे सक्छु त्यो खालको चाहिँ मेरो महिलाको निम्ति अहिले त पछिल्लो समयमा त निकै व्यापक छ त महिला हिंसा होइन होइन महिला हिंसा पनि अब यो त तपाईँहरू यस्तो तपाईँहरू एउटा चाहिँ धेरै हुनुहुन्छ अभियान त यस्तोमा जोडिनु भएको। यो हुँदै गर्दा गर्दा अब महिला हिंसा कम हुनुपर्ने हजुर होइन। हिजो अस्ति तपाईँको माइती घर अगाडि हेर्नुभयो, फरक किसिमको आन्दोलन थियो, त्योमा तपाईँ सरिक हुनुभयो कि? हजुर हजुर म एकदमै कुनै न कुनै रूपमा म कहिलेकाहीँ चाहिँ मेरो जस्तो महिलाहरू त झन् पीडित भएको छन् नि। यो झन् तपाईँहरू पछिल्लो समय तपाईँहरूको पहिला यो सञ्चार माध्यमहरू व्यापक नभएर पनि हो कि पहिलाको तुलनामा त धेरै छन् नि। पहिला घरकैतिर थियो भने भएर अहिले चाहिँ अब के अरे बाहिर आएको कारणले गर्दाखेरि नै अब यो हिंसा चाहिँ देखिएको धेरै। हिजो पनि यो हिंसा थियो, किन भन्दाखेरि यो हिंसा पनि जसरी चाहिँ जातको चाहिँ हिंसा चाहिँ संरचनासँग धर्मसँग जोडिएको छ, महिला हिंसा पनि धेरै थोरै चाहिँ जस्तो तपाईँले त्यो गर्नुहुन्न है हिंसा भनेर पढाउनुहुन्छ पाठहरू त हजुर राम्रोतिर जानु पर्ने नि, यहाँ त उल्टोतिर गइरहन्छ। जान्छ किन जान्छ भन्दाखेरि चाहिँ एउटा त तपाईँको अब यो राज्यले नै अब यो हिंसालाई कम गर्नको लागि जुन किसिमको पहल गर्नुपर्ने हो त्यो गर्न सकेको छैन होइन। लोकतन्त्रको अभ्यास हामीले गरिराखेका छौँ तर लोकतन्त्रको मूल्य मान्यता अनुसार चाहिँ राज्य चलिरहेको छैन। हिजोको जुन किसिमको धर्मका नाममा बनेका कानुनहरू थियो त्यो कानुनहरूको चाहिँ धेरै थोरै चाहिँ त्यसलाई विस्थापित गरेर अब नयाँ चाहिँ अब के अरे लोकतन्त्रमा आधारित होइन कानुनहरू त हामीले ल्यायौँ, न्यायमा आधारित कानुन त ल्यायौँ। तर अहिले पनि चाहिँ जुन एउटा मनोविज्ञान मान्छेको छ नि त्यो मनोविज्ञानमा खासै परिवर्तन भएको छैन। किन परिवर्तन भएको छैन भने तपाईँलाई म के भन्छु भन्दाखेरि जस्तो चाहिँ जातीय विभेद चाहिँ मान्छेले किन गर्छ भन्दाखेरि चाहिँ जस्तो एउटा पुलिस प्रशासनमा जाँदाखेरि एउटा दलितले अथवा चाहिँ एउटा अछुतले चाहिँ मलाई जातीय विभेद भयो मलाई चाहिँ न्याय देऊ भनेर जाँदाखेरि एउटा निवेदन समेत त्यहाँ दर्ता हुँदैन के हुँदैन। यो घटना तपाईँले प्रत्यक्ष यो त तपाईँको एउटा ओपन सेक्रेट हो होइन। अहिले चाहिँ तपाईँको कैलालीमा होइन के अरे कञ्चनपुरमा है एउटा विमला ठडराई भन्ने एकजना चाहिँ बहिनी हुँदो रहेछ। त्यसको उहाँको छिमेकीले उहाँलाई चाहिँ एकदमै जातीय विभेद गरेर एकदमै अपमान अन्याय अत्याचार गरिरहेको छ हेर्नुहोस् होइन। तर अब उनको चाहिँ पुलिस प्रशासनमा पहुँच छैन। तर चाहिँ त्यो महिलाको जसले चाहिँ उनीमाथि विभेद गरिराखेको छ एउटा गैर दलित महिलाले अनि उनको चाहिँ पुलिस प्रशासनमा पहुँच छ होइन। अनि त्यसपछि अब ऊ जातको हिसाबले पनि ऊ चाहिँ अब कथित चाहिँ माथिल्लो जात भयो होइन। अनि उनीहरूको चाहिँ जति चाहिँ तपाईँको सामिप्यता हुन्छ होइन त एउटा चाहिँ अब एउटा अछुत महिलालाई त उनीहरूले अब सहयोग गर्ने चाहिँ अवस्था त छैन। किन भन्दाखेरि चाहिँ उनीहरूको मनोविज्ञान त त्यसरी निर्देशित छ नि। किन भन्दाखेरि अब धर्म संस्कृतिको कारणले गर्दाखेरि चाहिँ उनीहरू माथिल्लो जात हो र अनि तल्लो जातलाई चाहिँ दमनै गर्नुपर्छ, शोषणै गर्नुपर्छ, विभेदै गर्नुपर्छ भन्ने किसिमको चाहिँ जुन एउटा मनोविज्ञान छ नि त्यो मनोविज्ञानको कारणले गर्दाखेरि चाहिँ त्यो विभेदको अन्त्य हुँदैन। त्यही भएर मनोविज्ञान पर्यो। महिलाको सवालमा पनि त्यही हो। जस्तो चाहिँ तपाईँको महिला हिंसा चाहिँ अब यो हिन्दू समाजमा होइन अब अन्त पनि छ नभएको होइन। तर खास गरी चाहिँ अब हामीले चाहिँ के भन्दाखेरि यहाँ बहुसङ्ख्यक हिन्दू भएको कारणले गर्दाखेरि चाहिँ हिन्दू समाजको चाहिँ तपाईँहरूलाई विश्लेषण गर्दाखेरि के छ भन्दाखेरि चाहिँ स्वस्तानी हामी पढ्छौँ होइन। स्वस्तानी व्रत कथा भनेको कस्तो किसिमको कथा हो भन्दाखेरि चाहिँ बाल विवाह, बहु विवाह, अन्मेल विवाह, बलात्कार होइन जुन एउटा महिलामाथि हुने समग्र हिंसाको चाहिँ होइन रूपहरू छ नि स्वरूपहरू छ नि त्यसलाई संस्थागत गरेको चाहिँ त्यो धार्मिक ग्रन्थ हो त्यो हेर्नुहोस् होइन। एउटा चाहिँ तपाईँको 7 वर्षको चाहिँ कन्यालाई 80 वर्षको बुढालाई चाहिँ त्यहाँ विवाह गर्दाखेरि पनि उसले चाहिँ त्यो बुढाको पछाडि चाहिँ ऊ लागेर ऊ जानै पर्ने होइन। धर्म ग्रन्थमा चाहिँ तपाईँले स्पष्ट के भनिदिनुहोस् भने तपाईँ एउटा चाहिँ अभियन्ताको नाताले एउटा चाहिँ कार्यकारी अध्यक्षको नाताले विशेष गरी तपाईँ यो बलात्कार भइरहेछन् चेलीहरू हजुर स्पष्ट भनिदिनुहोस् के कानुन हुनुपर्छ र एसिड छर्किनेले के कानुन हुन्छ हेर्नु नि दर्शकलाई भनिदिनुहोस्। अब यस्तो अब यो सवालमा चाहिँ अब अहिले चाहिँ फाँसी के अरे यो को सजाय हुनुपर्छ, मृत्युदण्डको चाहिँ सजाय हुनुपर्छ भनेर अलिअलि झिनो आवाज त
उठिराखेको छ हैन। तपाईहरुको आवाज के छ त्यो? तर अब मेरो धारणा के हो भन्दाखेरि चाहिँ मृत्युदण्डले मात्रै यो समस्या समाधान हुँदैन। मुख्य कुरा चाहिँ मान्छेको चाहिँ मनोविज्ञान नै पर्यो। महिलालाई हेर्ने जुन दृष्टिकोण छ नि हैन, धर्मका नाममा, संस्कृतिका नाममा हैन, जुन किसिमको विभेदमा राखिएको छ नि हो, त्यो जबसम्म परिवर्तन हुँदैन तबसम्म चाहिँ बलात्कारको घटना चाहिँ कम हुँदैन हैन। त्यो किन भन्दाखेरि उसलाई चाहिँ जस्तो मृत्युदण्डको सजाय भए पनि त्यो किन भन्दाखेरि यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब यो शोषण उत्पीडनमा हैन, विभेदमा आधारित संरचनाको कारणले गर्दाखेरि चाहिँ महिलालाई हेर्ने दृष्टिकोण, किन महिला भनेको चाहिँ कमजोर हो, तुच्छ हो हैन, ऊ चाहिँ मान्छे नै होइन, दोस्रो दर्जाको चाहिँ नागरिक हो भनेर जसरी चाहिँ दलितहरूलाई, अछुतहरूलाई हेरिएको छ, महिलाहरूलाई पनि त्यही कोणबाट चाहिँ यो समाजले हेरेको छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो महिलाहरूमाथि हत्या, हिंसा, बलात्कार अझ हेर्नुस् न, दलित महिलाहरूमाथि अझै बढी भएको छ के। त्यो हुनुको मूल कारण के भन्दा एउटा जातीय रूपमा उत्पीडनमा परेको, एउटा चाहिँ लिङ्गिक रूपमा उत्पीडन परेको, अर्को वर्गीय रूपमा हेर्नुहोस्, आर्थिक रूपले पनि, लैङ्गिक रूपले पनि, अब जातीय रूपले पनि, सामाजिक रूपले पनि विभेदमा परेको कारणले गर्दाखेरि बढी उत्पीडन उनीहरूमा छ भनेपछि त त्यो उत्पीडन चाहिँ केले गराएको छ? किन भन्दाखेरि हामी सतहमा मात्रै कुरा गर्छौँ हेर्नुहोस्, हामी चाहिँ रुटमा जाँदैनौँ क्या। जड के हो त? समस्याको जड। किन अहिले हामीले हत्या, हिंसा, बलात्कारका जुन घटनाहरू देखिरहेको छौँ त्यो त परिणाम मात्रै हो क्या। मुख्य कुरो त जड के हो त? केले चाहिँ त्यो कुरालाई चाहिँ प्रोत्साहन गरिराखेको छ त? त्यसको स्रोत के हो त? स्रोत जबसम्म स्रोतमा गएर हामीले चाहिँ त्यो स्रोतलाई प्रहार गरेर त्यसलाई भत्काउने चाहिँ हामीले प्रयास गरिँदैन तबसम्म चाहिँ यो मृत्युदण्ड दिँदैमा यो समस्या समाधान चाहिँ हुँदैन। यो मेरो आफ्नो धारणा। हजुर पक्कै पनि दिदी, हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। हजुर हस्। विशेष गरी तपाईँलाई व्यक्तिगत रूपमा कुनै कुराहरू छुटेको छ भने तपाईँको आफ्नो, मैले चाहिँ अभियन्ता भएर यसरी गरिरहेको छु भने? हजुर, अब मेरो चाहिँ आफ्नो सोच के हो भन्दाखेरि चाहिँ खास गरी चाहिँ म चाहिँ अब जुन एउटा हिन्दू धर्मले जुन एउटा कथित अछुत बनाइएका जुन समुदायहरू छन् नि, ती समुदायहरूको चाहिँ जस्तो तपाईँले हिन्दूले एकदमै बढ्नुपर्छ हैन, चेतना बढ्नुपर्छ। र अनि मलाई विभेद केले गरिराखेको छ त, यसको मूल स्रोत के हो भन्ने कुरा जबसम्म चाहिँ हामीले थाहा पाउँदैनौँ र त्यो मूल स्रोतमा हामीले जबसम्म हामी प्रहार गर्न सक्दैनौँ तबसम्म चाहिँ यो जातमा आधारित जुन विभेद छ हैन, तपाईँको दृष्टिकोण, तपाईँको विचारमा अलिकति बुझ्दाखेरि कसरी बुझ्छन् मान्छेहरूले, तपाईँ धर्म नै चेन्ज गर्नुपर्छ भन्नुभयो? हजुर, अब अहिले मैले देखेको हिन्दू धर्म नै चेन्ज गर्नु। हजुर, हिन्दू धर्म किन भन्दा हिन्दूले यो जस्तो हिन्दू धर्मले नै हो। हजुर, एकदमै यो चाहिँ हिन्दू धर्मको भक्कले कारणले गर्दाखेरि चाहिँ विभेद चाहिँ भएको छ। र एउटा कुरा स्पष्ट के बुझ्नुपर्छ कि हामीले यदि ऐतिहासिक चाहिँ हामीले तथ्यहरूलाई हेऱ्यौँ भने हिन्दूले यो कथित अछुतहरूलाई हिन्दू धर्मको हिस्साको रूपमा हेर्दैन के। यहाँ हामी स्पष्ट हुनुपर्ने यो छ हेर्नुहोस् हैन। अम्बेडकरको धारणा त्यही हो हेर्नुहोस् हैन। अम्बेडकरले के उसले एकदमै ठुलो अध्ययन अनुसन्धानपछि उनीहरूले के कुरा पुष्टि गरेको छन् भन्दाखेरि, र अनि भारतको तपाईँले चाहिँ के अरे त्यहाँको 1910 को जनगणनालाई हेर्नुभयो भने पनि त्यहाँ चाहिँ पहिला चाहिँ हिन्दू अनि क्रिस्चियन र मुस्लिम तीनटा चाहिँ समुदायको आधारमा चाहिँ त्यहाँ जनगणना लिइदो रहेछ। तर 1910 को जनगणनामा चाहिँ के गरियो भन्दाखेरि चाहिँ हिन्दूलाई पनि तीनटा समुदायको रूपमा विभाजन गरियो। एउटा चाहिँ तपाईँको के अरे हिन्दू हैन, हिन्दू जसले जनै लगाउँछ, ब्राह्मण, क्षेत्री, वैश्य हैन। अर्को चाहिँ तपाईँको आदिवासी जनजातिहरू यहाँको हैन, उनीहरूको चाहिँ जो प्राकृतिक पूजकहरू हुन् हैन। त्यसपछि अनि अछुत शूद्र हैन, जुन चाहिँ तपाईँको हिन्दू धर्मभन्दा बाहिरको, त्यसको पनि उसले चाहिँ त्यो 1910 को जनगणनाले त्यहाँ माने किन चाहिँ भयो भन्ने कुरा चाहिँ लेख्छ चाहिँ हेर्नुहोस् हैन। अलिकति समथिङ तपाईँले नि प्रश्न पारिदिनु होला। तपाईँले एउटा चाहिँ इङ्ग्लिस बुकलाई, किताबलाई चाहिँ तपाईँले नेपालीमा? हजुर, मैले चाहिँ डाक्टर भीमराव अम्बेडकर जो चाहिँ भारतको संविधान निर्माता पनि हुन् अनि यो उत्पीडित, त्यो धर्म सम्बन्धी किताब होइन, धर्म सम्बन्धी किताब होइन। उहाँले चाहिँ यो जात भनेको चाहिँ अब यो हिन्दू वर्णसमभित्रको चाहिँ जुन एउटा संरचना छ त्यो संरचनाको कारणले गर्दाखेरि नै यहाँको चाहिँ जुन एउटा उत्पीडन परेको समुदाय छ त्यो एकदमै विभाजित भयो, एकदमै चाहिँ मानसिक रूपमा दास भएर चाहिँ बाँच्नुपर्ने एउटा बाध्यात्मक स्थिति भयो। त्यहाँबाट बाहिर आउनको लागि, त्यसबाट मुक्त हुनको लागि चाहिँ यो जात प्रथाको अन्त्य हुनुपर्छ भनेर चाहिँ उनले चाहिँ त्यो किताबमा उल्लेख छ। त्यो इङ्ग्लिसमा चाहिँ तपाईँले चाहिँ नेपालीमा? मैले एनालिसिस अफ कास्ट भन्ने किताबलाई चाहिँ मैले नेपालीमा ट्रान्सलेट गर्छु। अनि अर्को किताब पनि मैले भर्खर यहाँ दिएको छु, तपाईँले पनि पढ्नु होला त्यो किताब, हु इज अनटचेबल वाइ दे आर भन्ने चाहिँ अङ्ग्रेजीको जुन पुस्तक थियो त्यसलाई चाहिँ मैले अहिले फेरि के अरे यो अछुत को र कसरी भन्ने नाम दिएर मैले चाहिँ अर्को किताब पनि मैले अनुवाद गरेको छु। त्यो किताब चाहिँ मैले तपाईँले पनि पढ्नु होला।
पढ्छौँ हामी पक्कै पनि। एकदम। भनेपछि तपाईँको अन्तिममा के भन्नुहुन्छ प्रष्ट भनिदिनुहोस् तपाईँले होइन प्रश्न त म के हो भन्दाखेरि चाहिँ अब यो हिन्दू भएर जस्तो तपाईँले बस्नु भनेको चाहिँ हिन्दू भएर चाहिँ छुवाछुत भयो भन्नुभयो भनेपछि धर्म नै चेन्ज गर्ने जस्तो होइन, किनभने के धर्म मान्दा ठिक हुन्छ कि त हिन्दू धर्मले चाहिँ जात प्रथाको अन्त्य गर्नु पर्यो हजुर। होइन। यहाँ जात यहाँ बाहुन पनि छैनन्, यहाँ छेत्री पनि छैनन्, यहाँ अछुत पनि तपाईँको छैनन्। विचारमा कुन धर्म मान्यता? होइन म के भन्छु भन्दाखेरि चाहिँ मैले चाहिँ तपाईँको व्यक्तिगत मेरो व्यक्तिगत विचार के हो भन्दाखेरि चाहिँ कुनै पनि कुराहरू चाहिँ हरेक व्यक्तिलाई आफ्नो विवेक प्रयोग गरेर हजुर के गर्ने भन्ने कुरा, कुन कुरा सही छ त्यसलाई अँगाल्ने भन्ने कुरा त्यो व्यक्तिको निर्णयको कुरा हो। म कसैलाई पनि यो गर त्यो गर भनेर म भन्न चाहन्न, किन भन्दाखेरि चाहिँ त्यो भन्नुको मतलब त मैले मेरो आफ्नो विचार दर्शन लादेको भयो नि त नि, त्यो होइन। तर विवेक प्रयोग गरेर के गर्दाखेरि चाहिँ हामी यो समाजमा आत्मसम्मानपूर्वक बाँच्न सक्छौँ, होइन, एउटा चाहिँ मानव भएर बाँच्न सक्छौँ र समाजमा चाहिँ एउटा सुख शान्तिपूर्वक बाँच्न सक्छौँ। किनभने अहिले हामीले अनावश्यक रूपमा चाहिँ समय बर्बाद गरेर यो जीवन पनि हामीले चाहिँ यति चाहिँ तपाईँको खालि चाहिँ अब यो समुदायमाथि भएको हत्या हिंसा बलात्कार होइन अनेक थरीका चाहिँ आपराधिक चाहिँ जुन एउटा गतिविधि छौँ त्यसैमा चाहिँ हामी केन्द्रित गर्न बाध्य भएको छौँ। यसलाई चाहिँ अन्त्य गर्नको लागि चाहिँ आफ्नो विवेक प्रयोग गरेर यो जुन एउटा सत्ता छ होइन, यो सत्ता छ, यो धार्मिक सत्ता छ, त्यसलाई चुनौती दिने खालको चाहिँ संरचना तिमीले बनाएर एउटा आत्मसम्मानपूर्वक बाँच्ने चाहिँ वातावरण तयार गर भनेर म चाहिँ भन्छु। मेरो धारणा त्यही हो। मैले कसैलाई पनि मैले तिमीले यो धर्म प्रयोग यो धर्म मान त्यो धर्म मान भन्दिनँ, तर हिन्दू धर्म चाहिँ तिम्रो लागि चाहिँ तिम्रो धर्म होइन भनेर चाहिँ म चाहिँ सिधै भन्छु। किन भन्दाखेरि प्रष्टै भन्छु, किन भन्दाखेरि इतिहासले त्यो कुरा प्रमाणित गरेको छ कि हजुर। यो विशेष गरी टार्गेट कसलाई? छुवाछुत यो भन्नाले जसले चाहिँ तपाईँको यो के भन्दाखेरि हिन्दू धर्मशास्त्र र धर्मशास्त्रको उसमा चाहिँ एउटा जुन एउटा संस्थागत होइन संरचना विकास गरेर जसले यसको अभ्यास गरिराखेको छ होइन, दोषी त्यही हो, दोषी त्यही हो। समय र विचारको लागि यहाँलाई विशेष गरी धेरै धन्यवाद। हजुर यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूले चाहिँ मेरो आफ्नो विचारलाई चाहिँ यहाँ तपाईँहरूको चाहिँ थाहा यो टेलिभिजन मार्फत चाहिँ प्रस्तुत गर्ने चाहिँ अवसर दिनुभएकोमा यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।